काठमाडौँ उपत्यका महामारीको केन्द्र बन्दै आज थपिएका 927 संक्रमित मध्ये झण्डै आधा काठमाडौँ उपत्यकामा 377 सहित आज अहिलेसम्मकै सर्वाधिक संख्यामा संक्रमण। The capital has turned into a hotbed for coronavirus. त्यस्तै नेपालमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 126 पुगेको छ। नेपालमा कोरोना संक्रमितको संख्या 29,500 नाग्यो। थप 6 जनाको मृत्यु। लक्षण सहितका कोरोना संक्रमित बढ्दै जाँदा भेन्टिलेटरको माग बढ्दै सरकारले बढाउने भने पनि उपकरण मात्र होइन चलाउने जनशक्तिकै अभाव। नेपालमा 33,500 मानिस कोरोना संक्रमित, 855 बिरामी थपिए, थप 7 जनाको मृत्यु। उपत्यकामा एक साता निषेधाज्ञा थपियो। सरकारले निषेधाज्ञालाई समुदायमा व्यापक परीक्षणका लागि उपयोग गर्नै सकेन। संक्रमितको पहिचान गरी समुदायबाट अलग्याउन नसक्दा परिस्थिति बिग्रियो। The capital turns into a hotbed for coronavirus. Health experts warn of a looming crisis if local administrations fail to isolate and treat the infected. भाइरस लाग्यो भनेर मर्ने त मरिसक्यो, भाइरस त लाग्यो अनि हामी नलाग्ने न काम छ न दाम छ न खानु पाउँछ। साँच्ची नै कुरो, भोलि मर्छ बाँच्छ आफ्नो ठाउँमा छ, जन्मेपछि त मर्नै पर्छ, तर यस्तो तरिका चाहिँ भएन क्या।